Hello Ersathi. AWS Certified Cloud Practitioner Tutorial 2020 मा स्वागत छ। सो मोडल 2 अन्डरस्ट्यान्डिङ क्लाउड कम्प्युटिङमा पुनः स्वागत छ। यस मोडलमा हामी क्लाउड कम्प्युटिङ भनेको के हो यो सेगमेन्ट अथवा यो मोडुलमा हामी कुरा गर्नेछौँ। सो यसको फर्स्ट च्याप्टर छ व्हाट इज क्लाउड कम्प्युटिङ अथवा क्लाउड कम्प्युटिङ भनेको के हो। सो व्हाट इज क्लाउड कम्प्युटिङ? So cloud computing is on-demand delivery or access of IT resources over the internet with pay-as-you-go pricing। मतलब हाम्रो आवश्यकता अनुसार तथा निड अनुसार चाहिँ इन्टरनेटको माध्यमबाट आईटी रिसोर्सेसहरूको एक्सेस गर्ने अथवा क्लाउड प्रोभाइडरहरूले चाहिँ त्यो निड अनुसारको आईटी रिसोर्सेसहरू चाहिँ इन्टरनेटको माध्यमबाट डेलिभरी गर्ने पे-एज-यु-गो प्राइसिङको मतलब प्रयोग गरेको रिसोर्सेसको अनुसार पे गर्ने सिस्टमलाई चाहिँ क्लाउड कम्प्युटिङ भनिन्छ। Using existing IT resources instead of buying, owning and maintaining physical data centers and servers। लाखौँ खर्च गरेर आफ्नै डाटा सेन्टरहरू बनाउने, सर्भरहरू बनाउने तथा त्यसको सेटअपहरू गर्ने, त्यसको लागि आवश्यक म्यान पावरहरू खर्च गर्नुको सट्टो चाहिँ पब्लिक क्लाउड प्लेटफर्महरूले दिएका रिसोर्सेसहरूको प्रयोग गरेर हामी चाहिँ आफ्नो आईटी रिसोर्सेसहरू चाहिँ क्लाउडमा बनाउन सक्छौँ। त्यसलाई क्लाउड कम्प्युटिङ भनिन्छ। Accessing of required resources such as computing, storage, database services and many required services। कम्प्युटिङ रिसोर्सेसहरू जस्तै वेब सर्भिसेसहरू ह्यान्डल गर्नलाई आवश्यक पर्ने कम्प्युटर सर्भिसहरू अथवा हाम्रो अफिसमा भएका डकुमेन्टहरू, भिडियो फाइलहरू स्टोर गर्न चाहिने स्टोरेज सर्भिसहरूदेखि लिएर डाटाबेसमा आरडीएस डाटाबेस, रिलेसनल डाटाबेस अथवा नन रिलेसनल डाटाबेस सेट गर्नलाई चाहिने डाटाबेस सर्भिसेसहरू, यस्ता प्रकारका आवश्यक पर्ने रिसोर्सेसहरू चाहिँ एक्सेस गर्ने चाहिँ क्लाउड कम्प्युटिङ हो। Instead of spending on costly IT infrastructure, within a few clicks get your required resources। लाखौँ रुपैयाँहरू खर्च गरेर एकदमै ठुलो डाटा सेन्टरहरू इस्टाब्लिस गर्ने, त्यसको लागि चाहिने आवश्यकता त्यसको लागि चाहिने मेन्टेनेन्सहरू गर्नुको साटो चाहिँ विथिन अ फ्यु क्लिक हामीलाई चाहिएको रिसोर्सेसहरू चाहिँ विथिन अ फ्यु क्लिक चाहिँ हामीले सेटअप गर्न सक्छौँ। सो फर अ क्लाउड प्र्याक्टिसनर, क्लाउड कम्प्युटिङ इज अन्डरस्ट्यान्डिङ द सर्भिसेस एन्ड रिसोर्सेस एभाइलेबल इन द क्लाउड, their use cases and to be able to configure them as a performing unit। हामी क्लाउड प्र्याक्टिसनरहरूको लागि चाहिँ क्लाउड कम्प्युटिङ भनेको चाहिँ क्लाउडमा के रिसोर्सेसहरू एभाइलेबल छ, कुन क्लाउड सर्भिस प्रोभाइडरले हामीलाई के रिसोर्सहरू दिएको छ, हामीले त्यसलाई कसरी कन्फिगर गर्ने र हाम्रो आवश्यकता अनुसार त्यसलाई कसरी कन्फिगर गरेर सेटअप गर्ने अनि एउटा काम गर्ने रिसोर्सेसको रूपमा हामीले त्यसलाई युटिलाइज गर्ने भनेर चाहिँ क्लाउड कम्प्युटिङमा पर्छ। सो वर्ल्डमा भएका केही ठुला क्लाउड सर्भिस प्रोभाइडरहरू चाहिँ कुन छन् भन्दाखेरि चाहिँ AWS एमाजोन वेब सर्भिसेस एमाजोनको क्लाउड प्लेटफर्म हो। एजर भने माइक्रोसफ्टको क्लाउड प्लेटफर्म, गुगलको क्लाउड प्लेटफर्म गुगल क्लाउड भन्ने छ। जस्तै अलिबाबा चाइनाको अलिबाबा ग्रुपको क्लाउड प्लेटफर्म अलिबाबा क्लाउड भन्ने छ। आइबिएमको आइबिएम क्लाउड अनि डेलको VMware क्लाउड, यिनीहरू चाहिँ वर्ल्डका बिगेस्ट क्लाउड सर्भिस प्रोभाइडर कम्पनीहरू हुन्। हु युजेस क्लाउड कम्प्युटिङ? क्लाउड कम्प्युटिङ कसले प्रयोग गर्नुपर्छ, कसलाई आवश्यक छ, यो कुराहरूको बारेमा चाहिँ यो लेक्चरमा कुरा गर्नेछौँ। सो अर्गनाइजेसन अफ एभ्री साइज, एभ्री टाइप, एभ्री इन्डस्ट्री निड क्लाउड कम्प्युटिङ। जुनसुकै साइज भएका, जति सानोदेखि ठुलो अर्गनाइजेसनहरूदेखि हरेक प्रकारका कम्पनीहरू, अर्गनाइजेसनहरू तथा हरेक इन्डस्ट्रीका अर्गनाइजेसनहरूले चाहिँ क्लाउड कम्प्युटिङ आवश्यकता छ र प्रयोग गर्न सक्छन्। फर डाटा ब्याकअप, डिजास्टर रिकभरी, इमेल डेभलपमेन्ट एन्ड टेस्टिङ एन्ड मेनी मोर। जस्तै डाटाहरू आफ्नो अर्गनाइजेसनको डाटाहरू ब्याकअपहरू गर्नलाई, डिजास्टरहरूबाट रिकभरीहरू गर्न, इमेल सर्भिसेसहरू रन गर्नलाई, अब कुनै पनि सफ्टवेयर अथवा एप्लिकेसनहरू डेभलप गर्नुभएको छ भने त्यसको टेस्टिङको लागि, यस्तोहरूको लागि चाहिँ हामीले क्लाउड कम्प्युटिङ युज गर्छौँ। सिम्पल युज केस चाहिँ कुनै एउटा सानो कम्पनी छ भने त्यसको वेबसाइटहरू होस्टिङ गर्ने, वेब एप्लिकेसनहरू रन गरिरहेको छ भने त्यसलाई कम्प्युटको लागि, वेब एप्लिकेसनहरूको लागि कम्प्युटिङ गर्नको लागि, तथा हामीले कुनै एउटा अर्गनाइजेसनमा अर्गनाइजेसनको एप छ भने त्यसबाट एपबाट हामीले सर्भिसहरू प्रोभाइड गरिरहेको छ भने त्यो एप्लिकेसनहरू होस्ट गर्न र त्यसको लागि चाहिने कम्प्युट पावरहरू प्रोभाइड गर्न चाहिँ हामीले क्लाउडहरू युज गर्न सक्छौँ। अफिसको डकुमेन्टहरू ब्याकअपहरू गर्नको लागि हामीले क्लाउड प्रयोग गर्छौँ। So this is the end of lecture 1 of module 2, what is cloud computing। So what is cloud computing lesson यति नै। Please join us in the next video lesson to learn more. Thank you।